नमस्ते दर्शकवृन्द। 9 लाख सहित हुन्डी कारोबारको आरोपमा एक युवती पक्राउ परेकी छिन्। त्यस्तै गरिकन ललितपुरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटियो। त्यस्तै गरिकन दर्शकवृन्द, क्रिस 4 बाट बलिउड फर्किँदै प्रियंका चोपडा 30 करोड भारु पारिश्रमिकको सम्झौता। अब लागौं पहिलो समाचारमा। 9 लाख सहित हुन्डी कारोबारको आरोपमा एक जना युवती पक्राउ परेकी छिन्। अब यसको बारेमा यहाँहरूले जान्ने प्रयास गर्नुहोला। म यसको बारेमा केही जानकारी दिन गइरहेको छु। 9 लाख रुपैयाँ नगद र चेक सहित हुन्डी कारोबार गरेको आरोपमा एक युवती पक्राउ परेकी छिन्। दर्शकवृन्द, पक्राउ पर्नेमा गोरखाको पालुङटार नगरपालिका 10 बाङडाँडा बस्ने 19 वर्षीय करिना देवकोटा रहेकी छिन्। त्यस्तै गरिकन उनलाई प्रहरी वृत्त जनसेवाको टोलीले पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 22 न्यू रोडमा हुन्डी कारोबार भइरहेको भन्ने सूचनाका आधारमा खटिएको टोलीलाई 9 लाख सहित उनलाई पक्राउ गरेको हो। उनीबाट 6 लाख रुपैयाँ बराबरको चेक पनि बरामद भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिनुभएको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। त्यस्तै गरेर दर्शकवृन्द, ललितपुरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटियो। अब यसको बारेमा के रहेछ त वास्तविकता समाचार के रहेछ जान्ने प्रयास गर्नुहोला। ललितपुरको मंगल बजार नजिक खपिन्छे टोलको एक घरको ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटिएको छ। दर्शकवृन्द, उक्त शवको पहिचान समेत भएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी का अनुसार मृत भेटिनेमा बझाङ घर भएकी 11 वर्षीय बालिका दुर्गा बोहरा रहेकी छिन्। उनी यही चैत्र 11 गतेदेखि हराएको बुझाइएको उनले बताए। एक व्यक्ति डेरा सरेर उक्त घरमा गएका थिए। पानी ट्याङ्की फोहोर भएको किरा समेत बाहिर आएको देखेपछि सफा गर्न भनेर छिर्दा सब फेला परेको एसएसपी अधिकारीले बताउँछन्। बिहीबार शव भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। पोस्टमार्टम गरेर शवको शनाखत समेत भइसकेको प्रहरीले बताएको छ। मृत फेला परेकी ती बालिका आमासँगै उक्त घरमा बस्दै आएकी थिइन्। करिब 20-25 दिन अघि मात्रै उनीहरू त्यहाँबाट डेरा सरेका थिए। डेरा सरेर गएकै घरको पानी ट्याङ्कीमा शव भेटिएको हो। बालिकाको हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र ललितपुर प्रहरीले घटनाबारे अनुसन्धान अघि बढाएका छन्। त्यस्तै गरेर दर्शकवृन्द, क्रिस 4 जुन फिल्म भएको छ हिन्दी फिल्म, क्रिस 4 हिन्दी फिल्मबाट बलिउड फर्किँदै प्रियंका चोपडा 30 करोड भारु पारिश्रमिकमा सम्झौता भएको छ। अब यो के हो कस्तो हो यसको बारेमा छोटो जानकारी लिएर म उपस्थित भएको छु। सुनेर साथ दिनुहोला। बलिउड सुपरहिरो फिल्म क्रिस 4 लाई लिएर पछिल्लो समय लगातार अपडेट आइरहेका छन्। ऋतिक रोशनले यो फिल्मको निर्देशन गर्नेदेखि निर्माणमा यशराज फिल्मसँग सहकार्य गर्ने खबर यस अघि आइसकेका छन्। भारतीय स्वादमा अन्तर्राष्ट्रिय गुणस्तरको फिल्म बनाउने दुवै निर्माताको उद्देश्य छ। त्यसयता फिल्मको कास्टिङलाई लिएर लगातार चर्चा चलिरहेको छ। पिङ्क भिल्लाका अनुसार यो फिल्मबाट प्रियंका चोपडाले बलिउड पुनरागमन गर्ने पक्का भएको छ। यो फिल्ममा उनले प्रियाको भूमिका गर्ने भएकी छिन्। दर्शकवृन्द, ऋतिक रोशन र आदित्य चोपडाले फिल्मको फिमेल लिडमा प्रियंकालाई फाइनल गरेको समाचारमा उल्लेख छ। यो फिल्मका लागि प्रियंकाले 30 करोड भारु पारिश्रमिक लिएको खबर टाइम्स अफ इन्डियाले लेखेको छ। ऋतिक र प्रियंका एक सफल जोडी हुन्। उनीहरूको उत्कृष्ट व्यावसायिक सम्बन्ध छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक शेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। थ्यांक यू सो मच।